कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजी हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा रेडियो उपत्यकाको युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले विग्रहको सङ्घारमा छ। नेपाल कम्युनिस्ट पार्टी छँदै सुरु भएको केपी शर्मा ओली विरुद्धको अभियानमा एमालेका पुराना र शीर्षस्थ नेताहरू लागिरहनुभएकै छ। प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले दोस्रो पटक गर्नुभएको संसद विघटनले ओली आफैमा जटिलता थपेको सङ्केत देखिँदैछ। आफ्नै नेताहरूको साथ पाउन नसकेका ओलीले पार्टी एकता र सहमति तथा सहकार्यका लागि पटक पटक प्रस्ताव राख्दै आउनुभएको छ। तर माधव नेपाल र झलनाथ खनालको समूह ओलीका यस्ता प्रस्तावबाट झन सशङ्कित हुन थालेको छ। पछिल्लो समय पार्टी अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले एकताको अर्को प्रेम प्रस्ताव राख्दै सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध भएको हस्ताक्षर फिर्ता भएमा एमालेलाई 75 जेठ 3 कै अवस्थामा फर्काएर काम गर्न तयार रहेको सन्देश दिनुभएको छ। उहाँले पार्टी एकता बचाउन गरिएको भन्नुभएको प्रस्तावलाई राजनीतिक विश्लेषकहरू कसरी हेर्छन् त? आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ डाक्टर लक्ष्मण सिंह कुँवरसँग। विद्यार्थी राजनीति हुँदै प्राध्यापनमा लाग्नुभएका डाक्टर कुँवर पाटन क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले जुन पृष्ठभूमि भने डाक्टर कुँवर, जस्तो तपाईले कसरी हेर्नुभयो प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन एकताका लागि गरिएको आह्वान भनेर जुन 6 वटा शर्तहरू राख्नु भएको छ, त्यसलाई तपाईले कसरी लिनुभयो? वास्तवमा यो त्यतिकै आएको चाहिँ पृष्ठभूमि चाहिँ होइन, हामी अगाडि पनि के हेर्नुपर्छ। वास्तवमा नेकपा माओवादी केन्द्र र एमाले एकता हुँदाखेरिदेखि नै धेरै कुराहरूमा चाहिँ यसको औचित्यका कुराहरू उठेका थिए। त दुईटा नेताको सहमतिमा एकता भयो। तर लामो समयदेखि नै जुन एकता प्रक्रिया पुरा गर्नुपर्ने थियो त्यो एकता प्रक्रिया पुरा गर्न सकेन। सङ्गठन जनसङ्गठनहरू ग्रासरुट लेभलसम्म चाहिँ त्यतिकै थिए। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो लामो समयदेखि अब सरकारमा र पार्टीको हालिमली गरेका माधव नेपाल समूह र प्रचण्डको अध्यक्षको चाहिँ एउटा चाहिँ अलिकति अलायन्स चाहिँ हुन गयो। त्यो अलायन्स कति ठिक थियो कति बेठिक थियो भन्ने कुरा त भविष्यले मूल्याङ्कन गर्छ। त जुन घटनाहरू भइरहेका छन्, खास गरी चाहिँ हिजो लामो समयदेखि देशमा परिवर्तनको आशा गर्ने जनताको लागि चाहिँ एउटा कुसारा पाचन गरेको छ। यसमा कुन पक्ष दोषी कुन पक्ष दोषी भन्दा पनि हामीले हेर्दाखेरि घटी बढी के होला, त समान रूपमा चाहिँ दुई पक्ष जिम्मेवार जस्तो चाहिँ मलाई लाग्छ। नेकपाले एउटा अवसर पाएको थियो देशलाई जुन आमूल परिवर्तन गर्न, त्यो अवसरबाट नेकपा चाहिँ वञ्चित भयो। पहिला एकता माओवादी केन्द्रसँग अदालतले चाहिँ त्यसलाई विभाजन गराइदियो। अहिले फेरि माधव नेपाल पक्षले त्यो कुराहरू गरेका छन्। जहाँसम्म अहिलेको हेर्दाखेरि चाहिँ नेकपा पूर्व एमालेका चाहिँ कोर कार्यकर्ताहरू चाहिँ अहिलेको 6 बजे प्रस्तावबाट चाहिँ अलिकति पार्टी नफुट्ने हो कि भन्ने ढङ्गले चाहिँ अलिक आशावान भएको चाहिँ अवस्था चाहिँ छ अहिले। त्यसले गर्दा यो प्रस्तावले गर्दाखेरि मलाई लाग्छ माधव नेपाल झलनाथसँग चाहिँ जति पनि मान्छेहरू उहाँसँग अहिले एकट्ठा हुन्छन् त्यसमा पनि अलिकति त्यो एक पार्टी फुटिहाल्यो भने पनि त्यो एकमुष्ट भएर जान्नै जस्तो चाहिँ मलाई लागेको छ। आजका घटनाक्रमहरू चाहिँ त्यही देखाइरहेका छन्। तर यसका पृष्ठभूमि हेर्दाखेरि यो देशीय घटनाक्रम मात्रै होइन, यसका पछाडि केही बाह्य शक्तिको पनि हात छ जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि जुन घटनाहरू भइरहेका छन् त्यो नहुनुपर्ने घटना हो। यसले नेपाली जनताको आशालाई चाहिँ तुसरा पाचिङ गरेको चाहिँ जस्तो मलाई लागेको छ। जस्तो तपाईँले भन्नुभयो नि, केपी ओलीले गर्नुभएको जुन पछिल्लो प्रस्ताव हो
त्यो प्रस्तावले पार्टीलाई एकता गराउला, तर माधव नेपालका पक्षधर नेताहरूले भन्नुभएको छ यो झुक्क्याउन, अल्मल्याउन र मिडिया खपतका लागि गरिएको कुरा हो, यो रेशमी जाल मात्रै हो, यसमा फस्नु हुँदैन। यसमा कस्तो छ भन्दाखेरि दुवै अब न त केपी ओलीको विकल्प छ अहिले तत्कालै, न त माओवादीमा विकल्प छैन। किन भन्दा एउटा संसदीय अभ्यासमा भएको पार्टीमा मूलभूत रूपमा चाहिँ तलका कार्यकर्ताहरूमा के छ भन्दाखेरि चिन्हको ठुलो महत्त्व छ। जति पनि कुरा नयाँ पार्टी बनाएर चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नु भनेको चाहिँ त्यो फलामको चिउरा चपाए सरह हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि त्यति सहज ढङ्गले चाहिँ पार्टी फुट्ने चाहिँ सम्भावना छैन। फुटिहाल्दाखेरि पनि त्यो नयाँ पार्टीले चाहिँ कुनै एउटा चाहिँ आकार ग्रहण गर्ने गर्न पनि नसक्ने अवस्था छैन। यदि कुनै पार्टीहरूसँग एलायन्स गरेर जान सक्ने सम्भावना हुनसक्छ, तर त्यो पनि के छ भन्दाखेरि झिनो सङ्ख्याको रूपमा जान सक्ने अवस्था चाहिँ मैले देखेँ। अब यो प्रधानमन्त्री ओलीले ल्याएको प्रस्ताव पनि यो अलिक चाँडै आइदिएको भएदेखि यसले अझ सकारात्मक कुरा हुन्थ्यो। त्यो प्रस्ताव ल्याउनु पनि ढिलो भयो। त्यो ढिलो आउँदै पनि एमालेको चाहिँ मूल पुरामा भएको अधिकांश कार्यकर्ताहरू पार्टी एकता हुने भयो भन्ने चाहिँ आशावान भएको चाहिँ मैले पाएको छु। यति कुरा मैले राखेँ अहिले। जस्तो डाक्टर कुँवर, यो उहाँको पहिलो प्रस्ताव पनि होइन नि त। योभन्दा अगाडि पनि उहाँहरू माधव नेपाल र केपी ओली आफै 1 to 1 बसेर पनि डायलग गर्नुभयो, कार्यदल पनि बनाउनु भयो। तर त्यो कार्यदल बन्दै गर्दाखेरि पनि माधव नेपालहरू चाहिँ ओलीसँग सहमत हुन सक्नु भएन, उहाँका विरुद्धको अभियानमा लागिरहनु भएको थियो। त्यसो हुँदाखेरि अब यो प्रस्ताव एकातिर गर्दै जाने, अर्कातिर प्रस्ताव अनुसारको काम भएन भनेर भनिँदै गर्दाखेरि कसरी एकता होला त? माधव नेपालहरू कसरी आउनु होला? यसो मैले के भन्न खोजेको भन्दाखेरि जुन 1 to 1 डायलग भयो उहाँहरूको, त्यसको लगतै आजको प्रस्ताव आइदिएको भए समस्या हुन्थेन मैले भन्न खोजेको। त्यो बेलामा चाहिँ त्यो प्रस्ताव आइदिएको भएदेखि यो रुमल दिने अवस्था चाहिँ थिएन। संसदीय अभ्यासमा हामीलाई हेर्दाखेरि विडम्बना लाग्छ, एउटा पार्टीको संसदले अर्को पार्टीको अध्यक्षलाई चाहिँ प्रधानमन्त्रीमा हस्ताक्षर गरेको छ। त्यो संसदीय अभ्यासमा कतिको त्यो मिल्ने कुरा हुन्। त्यसलाई चाहिँ हाम्रो चाहिँ सम्माननीय सर्वोच्च अदालतले कसरी हेर्छ त्यो हेर्नु बाँकी छ। तथापि पनि कुराहरू के हुन् त भन्दाखेरि यसमा घटी यो कमी बेसी भन्दा पनि अब मलाई के लागेको छ भन्दाखेरि लामो समयसम्म चाहिँ एकता भएर काम गरेका चाहिँ सहकर्मी साथीहरू बिचमा चाहिँ जुन एउटा तिक्तता पैदा भएको छ, त्यो तिक्तता चाहिँ अब यदि पार्टी फुटिहाल्यो भने पनि त्यो चाहिँ एउटा ठुलो चाहिँ डिजाइनको भाषमा चाहिँ पार्टी पर्छ। एमाले पार्टी फुट्नु भनेको त्यसको असरहरू चाहिँ अरू पार्टीहरू पनि पर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा के छ भन्दाखेरि अब ओली अध्यक्ष ओलीको चाहिँ एउटा कुटनीतिक चाल भन्न चाहिँ सकिन्छ होला, तर यसलाई टेस्ट त गर्नु पर्यो नि कम्ती पनि, होइन? त्यो टेस्टै नगरिकन चाहिँ आशंका भरमा भन्नु त्यति उपयुक्त होइन जस्तो चाहिँ मलाई लाग्छ। जस्तै उहाँ आज अध्यक्षको प्रस्ताव आउने बित्तिकै चाहिँ अब सामाजिक सञ्जालमा आए अनुसार प्रचण्डसँगको भेटघाट, देउवासँगको भेटघाट जुन कुराहरू आइरहेका छन्, त्यसले पनि के छ भन्दाखेरि यो फाटोको जाल अलिकति गनै छ जस्तो मलाई लाग्छ। त्यो उहाँको स्वस्फूर्त मनले मात्रै ती कुराहरू भएका छैनन्। त्यसको लागि चाहिँ अलिकति केही बाह्य चलखेल पनि हो कि जस्तो आशंका गर्ने प्रष्ट ठाउँहरू चाहिँ मैले देखेको छु। जस्तो एउटा यो पनि आशंका गरिँदैछ, जसरी संसद विघटनको विषय अदालतमा प्रवेश गरेको छ र अदालतबाट जुन खालको इजलासकै विषयको बहसमा जुन खालका समस्याहरू देखिए, त्यो हुँदै गर्दा ओलीलाई फेरि पनि लाग्यो संसद पुनर्स्थापना हुन्छ, त्यसकारण यिनीहरूलाई छिटो मिलाइहाल्नुपर्छ, एउटा वक्तव्यको जाल क्यौं भनेर मात्रै हो भनेर पनि सामाजिक सञ्जालहरूमा पनि टिप्पणी आएका छन्। पार्टीका नेताहरूले पनि बोल्नु भएको छ। अब यसमा अब यो पत्रिकाहरूमा आउने सञ्जालमा आउने कुराहरूमा त्यसमा के दमहरू पनि छन्। समस्या के हो भनेर भन्दाखेरि एक त हाम्रो कोर्टहरूमा जुन एउटा न्यायाधीश नियुक्तिको प्रक्रियादेखि हेर्ने हो भने पनि धेरै विवादहरू भए। जस्तै अब वकिलहरूलाई चाहिँ वकिललाई काम गर्ने वकिलहरूलाई चाहिँ न्यायाधीशमा नियुक्ति गर्ने। त्यसले गर्दा न्यायालय पनि के छ भन्दा एउटा सङ्कटको घेरामा न्यायालय छ, संवैधानिक निकायहरू सङ्कटको घेरामा छन्। त्यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि ओलीजीले चाहिँ कार्ड फालेको त्यसलाई भन्दा पनि अब यो कार्डमा कस्तो छ भन्दाखेरि हिजो नेपाली काङ्ग्रेसमा पनि समस्याहरू आए, इभन माओवादीमा धेरै छिन्न भिन्न अवस्था
पनि आए। त्यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि यो अदालतमा ओली हार्छु मुद्दा हार्छु भन्दा पनि लार्जेस्ट पार्टीको हैसियतले चाहिँ तुलनात्मक रूपले उहाँकै स्थान सुरक्षित हो कि जस्तो पनि देखिन्छ हेर्दा। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि संसदीय अभ्यासमा एउटा पार्टीको सांसदले अर्कोमा सही गर्दाखेरि त्यसको भ्यालिडिटी के हुने, त्यसको सन्देश जनमानसमा कसरी जाने, भोलि संसदीय पार्टीहरूमा कति स्थायित्व कायम रहने भन्ने एउटा लङ टर्मको चाहिँ असर पार्न चाहिँ सक्छ। यदि देउबाको चाहिँ हस्ताक्षरलाई मान्यता दियो भने मलाई लाग्छ अझ हाम्रो डेमोक्रेसी अझ सङ्कटमा पर्छ जस्तो मलाई लाग्छ। तर तपाईँले अब यता संविधानतिर प्रवेश गर्नुभयो, म त्यसमा जान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली 76(3) अनुसार प्रधानमन्त्री हुनुभएको थियो होइन? उहाँले त्यो हुँदै गर्दा भित्र त विश्वासको मत लिने अथवा विश्वासको मत प्राप्त गर्न नसके राजीनामा दिने हुन्थ्यो नि त। उहाँले त दुईटै विकल्प प्रयोग गर्नु भएन। त्यसो हुँदा उहाँले चाहिँ संसदीय अभ्यास ढङ्गमा गर्नुभयो भनेर मान्न सकिन्छ? यसमा यस्तो भयो, अब दुवै पक्षको कुराहरू हेर्दाखेरि हुन त 2-3 घण्टा अगाडि उहाँले चाहिँ विश्वास मत नलिने भन्ने कुरा गर्नुभयो, लगत्तै फेरि राष्ट्रपति यहाँ लिएर जानुभयो होइन? त्यसमा पनि के छ भन्दाखेरि अलिकति सबै पार्टीहरूमा चाहिँ संसदीय अभ्यासको जुन एउटा परम्परा थियो त्यो खेलमा चाहिँ सबै चुकेका छन् होइन? त्यो चुक्नुको कारण के हो त भन्दाखेरि सबैमा एउटा सत्ता लुप्त देखिन्छ हेर्दाखेरि, सत्ताको आशंका छ। चुनावै गर्नु पर्दाखेरि सरकारमा चुनाव गर्दा जितिन्छ कि भन्ने आशंका पनि छ। मैले यसको अर्थ चाहिँ के छ भन्दाखेरि अध्यक्ष ओलीबाट पनि सबै कुराहरू राम्रा भएका छन् भन्ने मेसेज चाहिँ छैन, जनमानसमा छैन। तर चाहिँ के हो त भन्दाखेरि यो संसदीय पार्टीको अभ्यासको हिसाबबाट जुन एउटा पार्टीगत सिस्टममा कुराहरू गर्दाखेरि अब केही समय अगाडि बहुमत पुग्दैन भनेको अवस्थामा चाहिँ अब समय सञ्जालमा आएका कुरा अनुसार जनता समाजवादी दलले चाहिँ एसुरेन्स गरेर चाहिँ बहुमत पुग्यो भन्ने उहाँका तर्कहरू आएका छन्। त्यो कतिको जायज छ त्यो समयक्रमले देखौला। होइन, त्यही तर्कमा पनि डाक्टर कुँवर मैले तपाईँलाई भने जस्तो उहाँले दलको समर्थन लिएर जानुभयो, 2 वा 2 भन्दा बढी दलको समर्थन लिएर जाने त 76(2) अन्तर्गत पो हुन्थ्यो त। 76(2) एटेम्प्ट नै गर्नु भएन, अरू पार्टीले पनि गरेनन्। 76 उहाँ आफू बन्नुभयो, फेरि 76-5मा जाँदै गर्दा चाहिँ फेरि दल लिएर जाने हो र? दल त भन्दैन संविधानले। त्यो दल हो कि व्यक्ति हो भन्ने कुरा चाहिँ कोर्टले छिनोफानो गर्ला होइन? जुन घटनाक्रमहरू आएका छन् एकदमै नेपाली जनतालाई निराश पार्ने किसिमका घटनाक्रमहरू भए, त्यसमा दुवै पक्ष होइन, चाहे ओली पक्ष भन्नुहोस्, माधव झलनाथ पक्ष भन्नुहोस् होइन, ती सबै पक्षहरू चाहिँ के छ भन्दाखेरि दोषीका भागी चाहिँ छन्। यसले जनतामा चाहिँ एउटा निराशा पैदा गरेको छ। यो लाखौँ लाख कार्यकर्ता भए कम्युनिस्ट कार्यकर्ता परिचालन गर्न नसकेर चाहिँ सबै सञ्जालहरूमा हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि यो सरकारले अब केही अब उपलब्धि त गर्यो होला तर निराशा भन्दा बढी चाहिँ केही पनि छैन। त्यो सबै कुरा के हो त भन्दाखेरि अब मलाई चाहिँ लागेको चाहिँ संसदीय नियमलाई चाहिँ भोलि अदालतले व्याख्या गर्ला, आफ्नो पार्टमा छ। तर त्यसका चाहिँ आउटपुटहरू हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि यो सबै कुरो के छ भन्दाखेरि हाम्रो संसदीय प्रणालीलाई नै के छ भन्दाखेरि बदनाम गर्ने आशयबाट प्रेरित भएका चाहिँ देखिन्छ सबै घटनाक्रम हेर्दाखेरि। यसमा राष्ट्रपति महोदयले पनि अलिकति कुरामा आए अनुसार चाहिँ अलिकति परामर्शको चाहिँ कमी भएको हो कि भन्ने पनि कुराहरू लागेको छ। यसलाई सर्वदलीय बैठक पश्चात चाहिँ कसरी टुङ्ग्याउन सकिन्छ त्यो पहल पनि भएको देखिएन। यसो हेर्दाखेरि राष्ट्रपति महोदय पनि एकाङ्की भएर लाग्नु भएको भन्ने कुरा पनि आएका छन्। तर चाहिँ सरस्वती कुरा हेर्दाखेरि के छ भन्दाखेरि अहिले देखिएको चाहिँ जुन रिजल्ट हो त्यो रिजल्ट चाहिँ के छ भन्दाखेरि 81 आएको चाहिँ होइन, यसका पछाडि धेरै लामो चर्खिलहरू भएको चाहिँ मलाई लाग्छ हेर्दाखेरि। तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि यो राष्ट्रिय स्वार्थमा मात्रै छैन, विदेशी खेलका कारण पनि भइरहेको छ भन्नुभएको थियो। त्यसलाई कसलाई कसरी इङ्गित गर्न खोज्नुमा हो कि तपाईँ? यसमा प्रश्न छ भने जनता समाजवादी पार्टीको एउटा पक्ष संविधान लागू हुने बित्तिकै सरकारमा पस्यो, एउटा समूहले चाहिँ अब नाकाबन्दीमा लाग्यो होइन। अहिले जनता समाजवादीको एउटा पक्ष बाहिर छ, एउटा पक्ष सरकारमा छ होइन। त्यो एउटा चाहिँ अब कहाँ बसेर नाकाबन्दी लाग्यो भनेको चाहिँ हामी सबै त्यहाँ देखिरहेका छौँ। त्यस्तै गरेर अब सिम्पल हामीले कुराहरू गर्दाखेरि अब मनमोहन अधिकारीले चाहिँ अधिकारी प्रधानमन्त्री हुँदाखेरि चाहिँ हाम्रो चाहिँ 1950 सन्धिलाई चाहिँ
पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि अहिले ओलीको प्रधानमन्त्री कालमा चाहिँ एउटा इपिजी भन्ने गर्नुभयो। इपिजीले चाहिँ प्रस्तावहरू एउटा निष्कर्षमा पुर्यायो। त्यो इपिजी कहाँ छ के छ भन्ने कुरो चाहिँ अब के छ भन्दाखेरि अलिकति अन्यलको अवस्थामा चाहिँ छ। यसको अर्थ के छ भन्दाखेरि यसमा धेरै लामो यो बाहिर कुराहरू गर्नुपर्दाखेरि सबैलाई अनुभूति भएको कुरा हो। नेपाल चाहिँ एउटा स्ट्राटेजिक लोकेसनमा छ। यसमा चाहिँ धेरै शक्ति राष्ट्रहरूका इन्ट्रेस्टहरू छन्। चर्चामा आए अनुसार चाहिँ बिआरआईको चाहिँ इन्ट्रेस्ट छ, एमसिसीको इन्ट्रेस्ट छ, त्यस्तै इन्डियाको चाहिँ प्राकृतिक साधन र स्रोतमाथिको चाहिँ इन्ट्रेस्टहरू छन्। ती सबै इन्ट्रेस्टहरूको पुरा गर्नको निम्ति कसरी आफ्नो राजनीतिक कब्जा गर्ने भन्नेमा के बाह्य शक्ति पनि लागेका चाहिँ छन् देखिन्छ हेर्दाखेरि। तर त्यही बाह्य शक्तिको कुरा गरिराख्दाखेरि तपाईँले भन्नुभयो हिजो जो नाकाबन्दी गर्न बस्यो आज त्यो सरकारमा पुगेको छ। जो चाहिँ नाकाबन्दी गर्न चाहिँ सीमामा बसिराखेको नेता थियो त्यो त सरकारमा पुग्यो भनेपछि यो खेल चाहिँ सत्ता पक्षमा छ कि सत्ता बाहिर छ ज्यादा? यसमा दुवैको देखिन्छ। अब यस्तो होला, अब यो संविधान लागू गर्दाखेरि एउटा पक्ष इन्डियामा हाम्रो छिमेकी राष्ट्रमा एउटा अर्को सरकार थियो होला होइन, त्यो चाहिँ अब गतिविधिहरू के थियो अर्को पार्ट हुनसक्छ। मलाई लागेको चाहिँ के छ भन्दाखेरि यसमा नेपालको सन्दर्भमा हामीले गम्भीरतापूर्वक हेर्ने हो भने रिसोर्सका कुराहरूमा चाहिँ हाम्रो चाहिँ सत्ता साझेदारीहरू दिनदिन भएका छन्। अब दोषीको रूपमा हेर्दाखेरि अब एउटा पक्ष हेर्दाखेरि संविधान कार्यान्वयनमा हामीले लिएर आयौँ। 72 सालको संविधान अब पुरा कार्यान्वयन भयो। हिजो असहमत गर्ने पक्षहरू सबै आए। महन्त ठाकुरको पक्षदेखि लिएर विप्लव पक्ष, सिके राउतको पक्ष पनि मूलधारमा ल्यायौँ भन्ने सरकार पक्षको दाबी छ। यसरी हेर्दाखेरि जुन हिजो संविधान जलाएको थियो, नाकाबन्दी थियो, त्यही सरकारमा आएर बसेको छ। त्योभन्दा पनि अब मन्त्री बाली हुने क्रममा चाहिँ एकजना मन्त्रीले चाहिँ एउटा कन्ट्रोभर्सियल कुराहरू, बहुराष्ट्रिय कुराहरू गर्नुभयो। ती पनि कुराहरू छन्। तर के हुन्छ भन्दाखेरि ओली पक्ष भन्नु, महन्त ठाकुर पक्ष, यो पक्ष उपक्ष भयो भन्दाखेरि समग्रमा के छ भन्दाखेरि यसका बाइ प्रोडक्ट के हुन्छन् त भन्दाखेरि समग्रमा नेपाललाई चाहिँ एउटा अझै अस्थिरता ल्याउनेमा चाहिँ उन्मुख छन्। यो सबै यो को बढी दोषी को कम दोषी भन्दा पनि अस्थिरता बढ्नेमा सबै केन्द्रित छन् यसमा। म फेरि एकचोटि अध्यक्ष ओलीको वक्तव्यतिर फर्केँ। उहाँले के भन्नुभयो भने पुरानै पार्टीलाई 75 जेठ 3 को पुरानै अवस्थामा फर्काइनेछ। तर त्यस्तै बुँदामा के भन्यो, पार्टी एकताका पक्षमा उभिनु भएका केन्द्रीय सदस्यहरू मात्रै रहनेछन् भन्ने आशय देखाइएको छ त्यसमा। अनि तल के भने कसैलाई कारबाही गरिने छैन भनेको छ। यो आफैमा कन्ट्राडिक्टरी छैन? यसमा चाहिँ त्यो मूलभूत रूपमा चाहिँ मैले चाहिँ त्यो हेर्न चाहिँ भ्याएको छैन। मैले सरस्वती मात्रै न्युज सुनेर आएको अवस्था हो। तर यसमा के छ भन्दाखेरि अब यदि 72 साल 75 जेठ 3 अगाडिको अवस्थामा जाने हो भने, कारबाही नगर्ने हो भने, अब त्यहाँ केन्द्रीय सदस्यलाई मात्रै कुरा उल्लेख छ भने त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल हुनसक्छ। म तपाईँलाई भाषा नै सुनाउँछु। भाषा नेपाल कम्युनिस्ट नेकपाको केन्द्रीय कमिटीका सदस्य मध्ये एकताका पक्षमा उभिनुभएका कमरेडलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटी संरचना गतिशील हुनेछ। यो चाहिँ नेकपा सिंह नेकपासँगको कुरा गराएर रहेछ, एमालेको होइन रहेछ। तर अब त्यसो भनिरहँदा पनि अस्ति कार्यदल बनिराखेको छ, एकातिर काम भइराखेको छ होइन, एकताकै लागि भनेर। अर्कातिर चाहिँ फेरि 11 सांसदलाई चाहिँ कारबाही गर्नुभयो, जबकि 23 सांसदहरू छन् नि त विपक्षमा त। अनि उहाँले खेल्न खोज्नुभयो अलिकति, होइन? यसमा अब यस्तो हुन्छ, हरेक पोलिटिक्सहरूमा अब डिभाइड एन्ड रुलको त सिद्धान्त लागू नै हुन्छ वास्तव यसमा, होइन? उहाँको इन्फर्मेसन अनुसार हो कि अथवा चाहिँ 23 सांसद मध्ये चाहिँ केही सांसदहरूले चाहिँ होइन हामी चाहिँ फुटको पक्षमा छैनौँ, हामी यहाँकै पक्षमा छन् भनेर चाहिँ भित्री आश्वासन गरेका पनि छन् कि। त्यसले गर्दा के छ भन्दाखेरि त्यो एउटा आधार थुप्रो हुनसक्छ। तर के हो भन्दाखेरि यदि पार्टी फुटी नै हाल्यो भने चाहिँ मलाई लाग्छ ती सबै 23 सांसदै चाहिँ माधव झलक पक्षमा जाने अवस्था चाहिँ म देख्दिनँ। त्यसले गर्दा जो एकताको पक्षमा हुनुहुन्छ उहाँलाई चाहिँ समेट्न खोजेको जस्तो मलाई लाग्छ। अब यो स्थितिबाट अगाडि गुज्रिँदै गर्दाखेरि
नेकपा एमाले फेरि पनि एक भइरहन्छ अथवा माधव पक्षहरू चाहिँ त्यहाँ अटाउन सम्भव छ वा छैन, तपाईँलाई के लाग्छ? मलाई चाहिँ म एक कुरा भन्छु, यो कुरो मेरो तितो पनि हुनसक्छ कुराहरू। अब सबै राजनीतिक पार्टीहरूमा चाहिँ कस्तो भएको छ भन्दाखेरि बिचौलियाको हाबी छ, दलाल पुँजीपतिको हाबी छ, सबै नेताहरू तिनकै चङ्गलमा छन्। त्यसले गर्दाखेरि अब कुन नेतालाई माथि उकास्ने, कसलाई तल ल्याउने भनेर भन्दाखेरि पार्टीको मूल सिद्धान्त नेता भन्दा पनि त्यो नवप्रवेशीहरूको चाहिँ ठुलो महत्त्वपूर्ण रोल सबै पार्टीमा त्यो मैले देखेको छु। सामान्य रूपमा हामीले हेर्ने हो भने पनि अब दलाल पुँजीवादको घेरामा चाहिँ सबै पार्टीहरू चङ्गलमा छन् आज। अब त्यसले गर्दा के छ भन्दाखेरि माधव नेपालले उचित स्थान पाउने नपाउने अथवा त्यो अवस्था के भर पर्छ भन्दाखेरि पार्टीको डिसिसन त एउटा होला तर त्यसलाई उकास्ने र पछार्ने काम भनेको के छ भन्दाखेरि एउटा हाम्रो चाहिँ एउटा महँगो चुनावी प्रणाली छ। त्यो महँगो चुनावी प्रणालीले गर्दाखेरि चाहिँ अब एउटा नेताहरूको स्रोत भनेको चाहिँ त्यो आर्थिक सहयोग हुनसक्छ, त्यसलाई जुटाउने भनेको चाहिँ बिचौलिया र चाहिँ दलाल पुँजीपति हुनसक्छन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि मलाई लाग्छ सबै पार्टीहरूको चाहिँ कसलाई माथि उकास्ने, कसलाई के गर्ने भन्दा पनि मुख्य रोल भनेको चाहिँ अब दलाल पुँजीपतिहरूकै रोल चाहिँ छ सबै पार्टीमा, नेकपा मात्रै होइन सबै पार्टीमा त्यो रोल छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि आज हिजोका चाहिँ पार्टी जुन पार्टीका कार्यकर्ताहरू सबै पार्टीमा पाखा लागेका छन्। इभन माओवादीमा भन्नुहोस्, एमालेमा भन्नुहोस्, इभन हाम्रो नेपाली कङ्ग्रेसकै पार्टीको कुरा गर्नुहोस्, जुन कार्यकर्ताहरू पार्टीको चाहिँ मेन लाइन भन्दा चाहिँ बाहिर विस्तारित भएका छन्। अस्ति कुराहरू आएका छन्, जस्तै अब हाम्रो धेरै समूहहरू 7 सालपछि एउटा घराना विकास भयो, 17 सालपछि अर्को चाहिँ घराना विकास भयो आर्थिक रूपबाट, त्यस्तै 46 सालपछि हेर्नुहुन्छ भने चाहिँ नव धनार्थिक घरानाहरू विकास भएका छन्। त्यो घुमाइफिरा तिनकै पार्टीमा कब्जा भएका छन्। चाहे त्यो राजदूतको नियुक्तिको कुरा गर्नुहोस्, संवैधानिक आयोगका नियुक्तिको कुराहरू गर्नुहोस्, ती सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब पार्टी चलाउने भनेको चाहिँ नीति सिद्धान्त र विचारले भएन होइन। नीति सिद्धान्त विचार भन्दा पनि के छ भन्दाखेरि एउटा झुन्डहरूको समूह, जुन झुन्डको समूहमा चाहिँ आर्थिक बाहुल्यता छ तिनले चाहिँ पार्टी कब्जा गर्ने अवस्था चाहिँ छ, त्यसमा चाहिँ उहाँहरूको भूमिका भरपर्छ जस्तो मलाई लाग्छ। भनेको यो सबै चाहिँ सत्ता राजनीतिसँग जोडिएको कुरा हो, सत्ता स्वार्थसँग जोडिएको। सत्ता राजनीति हजुर। अब त्यसो हुँदा जस्तो केपी ओलीले यी सबै प्रस्ताव गरिरहनु हुँदा पार्टीको तर्फबाट गर्नुभयो, सरकारका तर्फबाट गर्नु भएन। सरकारका काम कारबाहीप्रति पनि माधव नेपाल, झलनाथ खनाल पक्षको असन्तुष्टि छ। अध्यादेशबाट मुलुक चलाउने, संसद विघटन गर्दा सल्लाह नगर्ने, नियुक्तिका कुराहरूमा पार्टीसँग सल्लाह नगर्ने जे पनि छन्, त्यसमा प्रधानमन्त्रीले अर्को विकल्प दिन सक्नुहुन्थेन कि म पार्टी चलाउँछु तिमीहरू प्रधानमन्त्रीमा आऊ, अथवा म प्रधानमन्त्री हुन्छु पार्टी सभापति, उहाँ त निर्वाचित हुनुभयो, अर्कालाई दिन त मिलेन। त्यसरी त्यो विकल्पमा जान पनि त सक्नुहुन्थ्यो नि त। उहाँले त्यो चाहिँ पार्टीलाई निरपेक्ष राख्नुभयो, म आफै सरकार प्रमुख हुँ, म आफै पार्टी अध्यक्ष हुँ, तिमीहरू मिल्न आए मात्रै मिल्छ। यसमा यस्तो पनि होला, जस्तै अब प्रचण्डको चाहिँ 19 पृष्ठको चाहिँ जुन एउटा प्रस्ताव आयो पार्टीमा होइन, त्यो आउँदाखेरि चाहिँ अब माधव नेपालको चाहिँ साथ थियो, त्यसले गर्दा तिक्तता पनि बढाएको हुनसक्छ। अरू कुरो के छ भन्दाखेरि अब हिजो माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि, महासचिव हुँदाखेरि होइन, उहाँले चाहिँ पार्टीको चाहिँ होलसेल र्याङ्क त दुवै उहाँले नै चलाउनु भएको हो नि त हिजोकै नजिरहरू हेर्ने भने होइन। अब त्यो एमाले मात्रै होइन, हिजोको चाहिँ माओवादी केन्द्रको कुरा गर्नुहोस्, नेपाली कङ्ग्रेसको कुराहरू गर्नुहोस्, जो प्रधानमन्त्री भएको छ उसले पार्टी कब्जामा बसेको छ होइन। त्यो हुनु नहुनु अर्को पार्टीको कुरा हो। त नेपालकोमा के छ भन्दा एउटा त्यो प्र्याक्टिस भएको चाहिँ अवस्था चाहिँ छ। जहाँसम्म कुराहरू उदार मनले चाहिँ गरेको भएदेखि त सबै नेताहरू सहृदय भएको भए समस्या आउँथेन नि। सहृदय कोही पनि छैन यहाँ, सबै महिला ढङ्गले गर्दाखेरि चाहिँ यो भएको अवस्था चाहिँ हो। त्यो के छ भन्दाखेरि यो माधव नेपालले जुन कुराहरू भन्नुभएको छ सेयरिङ गर्ने कुरा के छ भन्दाखेरि तिक्तता चाहिँ बढ्यो। तिक्तता बढ्नुको पछाडि के छ भन्दाखेरि यो सत्ता स्वार्थको रूपै हो यसमा। अब मैले अर्को एउटा प्रश्न गरेँ, लगभग अन्तिम प्रश्न नै हुन सक्छ यो।
अब जुन एउटा विषय अदालतमा छ संसद विघटनको, अर्कातिर प्रधानमन्त्री निर्वाचन गराउँछु भनिराख्नु भएको छ र मुलुकमा जुन खालको अब स्वास्थ्य समस्या पनि देखिराखेको छ र राजनीतिक ढङ्गमा पनि अत्यन्त तरल अवस्था छ। त्यो तरल अवस्था खास गरी एमाले भित्रै छ। यो स्थितिमा पक्कै निर्वाचन हुन्छ? मानिसहरू आशंका गर्दैछन् यो निर्वाचन गराउनका लागि घोषणा गरिएको होइन। यसमा मूल अवस्थामा चाहिँ कोभिडबाट आक्रान्त छ हेर्नुहोस् होइन। यो कोभिडको नियन्त्रणमा मलाई के लाग्छ भन्दाखेरि 1980-90 को दशकमा चाहिँ दक्षिण एसियामा चाहिँ नेपालको हेल्थ सिस्टम चाहिँ 1 नम्बरमा थियो 1990 को दशकसम्म। त्यो हाम्रो हेल्थ सिस्टमलाई चाहिँ धेरै दक्षिण एसिया इभन बङ्गलादेशले पनि त्यो सिस्टमलाई कपी गरेर चाहिँ त्यो हेल्थ विस्तार गरेको अवस्था चाहिँ हो। अब हामीहरूका मलाई के लाग्छ भन्दाखेरि जुन कोभिडलाई सम्बोधन गर्न सकेन सरकारले भन्ने जुन कुराहरू आएका छन् यो संरचनामा, यो सरकारको यो संरचनामा जुनसुकै पार्टीको सरकार भए पनि योभन्दा चाहिँ सर्भिस डेलिभरी गर्छ भन्ने चाहिँ विश्वास गर्ने आधार छैन। किन भन्दाखेरि यहाँका चाहिँ दरबन्दीहरू, यहाँका हेल्थ फेसिलिटिजहरू राता बन्ने चाहिँ होइन। जनसङ्ख्या बढे अनुसारको जुन हेल्थ फेसिलिटी बढाउनु पर्ने थियो त्यसमा चाहिँ 46 सालपछि लगभगै बन्द नै भयो। वास्तवमा हेर्दाखेरि सबै हेल्थ संस्थाहरूलाई के छ निजीकरणहरू गरी सरकारको नेतृत्व कमजोर भयो। त्यसले गर्दाखेरि यो सरकारले कोभिड नियन्त्रण गरेर भने चाहिँ कोराउनुको अर्थ चाहिँ कुनै देख्दिनँ। जुन सरकार आए पनि गर्ने यहाँभन्दा बढी कसैले पनि केही होइन जस्तो मलाई लाग्छ। अर्को जहाँसम्म कुरा चुनावको कुराहरू गर्नु चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब मलाई लाग्छ इनकेस संसद पुनर्स्थापना भएर चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए पनि त्यो सरकार पनि लामो समय टिक्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि जुन डिजाइनहरूमा चाहिँ हाम्रा पोलिटिक्सहरू भएका छन् त्यसको मूल गोल भनेको चाहिँ अस्थिरता नै हो। त्यो अस्थिरतालाई चाहिँ जबसम्म नेताहरूले चाहिँ आत्मसात गर्दैनन्, देशको हितप्रति केन्द्रित हुँदैनन् तबसम्म अब ढिलो चाँडो हुँदाखेरि पनि ओली हुँदाखेरि पनि चुनाव गराउने नै हो ढिलो चाँडो, अर्को आउँदाखेरि पनि चुनाव गराउने हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि आशंका चाहिँ छन् होइन, चुनाव आशंका गर्ने कुराहरू चाहिँ छन्। अब कुन डिजाइनबाट चाहिँ यो सुरुवात भएको छ, यो डिजाइनको चाहिँ इन्डिङ कहाँ हो भन्ने कुरामा के छ भन्दाखेरि बहुत गन्जागोलको अवस्थामा चाहिँ मुलुक फसेको छ। डिजाइनै हो भने पनि अब सबै दुःख सबभन्दा बढी दुःख पाउने त नेपाली जनता नै हुन् होइन। अब पार्टीहरूले चाहिँ के छ भने जनताका मागलाई न हिजो सम्बोधन गरे न आज सम्बोधन गर्न सकेका छन्। खासै गरी हेर्नु पर्दाखेरि हामीले चाहिँ पार्टीहरू सबै सिद्धान्तबाट विचलित छन्। प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेस भन्छ, जनवाद समाजवाद होइन भन्ने कुरा चाहिँ कमिसर गर्छन्। ती सबै के छ भने कागजमा ती कुरा उल्लेख भयो। त्यसले गर्दाखेरि चुनाव अब जनतालाई भन्ने चुनाव हुँदाखेरि चाहिँ एउटा संविधान संस्थागत होला, अर्को पार्टहरू होला, तर चुनाव हुने र नहुने आशंका के छ भन्दाखेरि अब बराबरै म देख्छु हेर्दाखेरि। हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा डाक्टर लक्ष्मण सिंह कुँवर प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर बस्नुभएका देश विदेशका श्रोता तथा दर्शकहरूमा आभार व्यक्त गर्न चाहन्छु। समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।